Mario on team khel team minimore fc versus team ramgat beach suru huna gairheko cha bhane ball control team sabai bhanda pahila team ramak ram ghat sanga raheko cha back pass didai darshina ma gyara ming mang bade ball ma dekhcha chhasu option ए बल सिधै मिनिमोर एफसीसँगै मिनिमोर एफसी के राम्रो मुभ पनि बनाउँदै साइड पास दिँदै निकेले राम्रो मुभ पनि बनाउँदै टिम मिनिमोर एफसी नै आजै तर पासतिर भने निकै नै ढिलाइ गरेका छन् भने यो प्रहार भने हुन सकेन भने बलमा देख्न सक्छौँ किकिङ प्राप्त टिम रामघाट एफसी नै दर्शी नम्बर तिन रितेश ब्याक पास बलमा हुनुहुन्छ दर्शी नम्बर एघार मिङमाङ तामाङ मिङमाङ तामाङ सायद साथी खोज्दै हुनुहुन्छ मिङमा तामाङ के राम्रो मुभ पनि बनाउँदै मिङमा तामाङ अझै पनि बलमा मिङमा तामाङ र यहाँ लोप्चन पनि आइसकेका छन् लोप्चनको प्रहार सिधै बाहिर पुगेको छ पल्दम लोप्चनको प्रहार बढे बलमा देख्न सक्छ पुरै टिम मेनी मोर एफसी नै मेनी मोर एफसीका गोलरक्षक राहुल जीसी अङ्क्रो पास दिँदै निकै नै राम्रो खेल प्रदर्शन भने हामीले दुवै तर्फबाट देखिरहेका छौँ भने बलमा देख्न सक्छौँ फेरि पनि टिम मेनी मोर एफसीसँगै हुन सक्थ्यो तर फल जित्न सफल टिम लामा कस्तो लामा गाउँ मात्र आएको र टिम रामघाट एफसी नै निकै नै राम्रो मुभ पनि बनाउँदै टिम रामघाट एफसी धर्सी नम्बर तिन रितेश साइड पास दिँदै धर्सी नम्बर एघार मिङमा तामाङ पूर्ण पास लोप्चन पदम लोप्चनसँग पदम लोप्चन धर्सी नम्बर आठ लाक्पा तामाङ हुनुहुन्छ लाक्पा तामाङ साइड पास दिँदै पदम लोप्चनले बलमा पुनः साइड पास धर्सी नम्बर एघार मिङमा तामाङ बलमा देख्न सक्छौँ पुनः लोप्चनले पदम लोप्चन पदम लोप्चन साइड पास दिँदै धर्सी नम्बर एघार मिङमा तामाङ मिङमा तामाङ अझै पनि राम्रो मुभ पनि बनाउन चाहन्छ हजुरहरूलाई क्वालिटी कस्तो आइरहेको छ कमेन्ट गर्न सक्नुहुन्छ मन परेमा लाइक सेयर र फलो पनि गर्न सक्नुहुन्छ भने निकै नै राम्रोसँग राम्रो रन भने पक्कै पनि थियो टिम मेनिमोर एफसीका प्लेयरबाट तर हुनु नभने प्रारो नभने सकेर भने निकै नै समस्यामा देखिरहेको छौँ टिम मेनिमोर एफसीका प्लेयरलाई भने बलमा देख्न सक्छौँ टिम राम राहुल जीसी हुनुहुन्छ साइड पास दिँदै राहुल जीसी नै बलमा राहुल जीसी साइड पास र यो बल सिधै बाहिर पुगेको छ भने किकिङ प्राप्त टिम रामघाट एफसीकै लाक्पा तामाङ र यो निकृष्ट बचाउ टिम अझै पनि उत्कृष्ट बचाउ टिम मेनी मोर एफसीको गोलरक्षकको तर्फबाट पनि बलमा देख्न सक्छौँ लाक्पा तामाङ साइड पास दिँदै र यो रितेशको प्रहार भने राम्रो हुन सकेन भने बलमा देख्न सक्छौँ फेरि पनि टिम मेनिमोर एफसी नै र यो मिसकम्युनिकेसन भएको छ टिम मेनिमोर एफसीबाट पनि बलमा देख्न सक्छौँ दर्शी नम्बर टिम रितेश योन्सन साइड पास दिँदै जर्सी नम्बर पाँच जर्सी नम्बर पन्ध्र यो निकै नै राम्रो मुभ पनि बनाउँदै र यो प्रहार सिधै गोल पोस्टमै गर्न पुगेको थियो तर उत्कृष्ट बचौँ टिम मेनिमोर एफसीका गोलरक्षकको तर्फबाट र डिफेन्सको तर्फबाट पनि हामीसँग 94 मान्छेहरू शुभचिन्तकहरू जोडिसक्नु भएको छ कोही नयाँ हुनुहुन्छ भने फलो गरेर लाइक गरेर स्पेसलाई सहयोग दिन सक्नुहुन्छ भन्दै थिए भन्दा भन्दै टिम रामघाट एफसीका रितेश योन्सनको तर्फबाट निकै नै उत्कृष्ट गोल भइसकेको छ भने स्कोर भएको छ टिम रामघाट एफसी 1 भने मेनिमोर एफसी 0 टिम मिनिमोर एफसीलाई नै चलाउँदै किकिङ प्राप्त टिम रामघाट एफसी नै बलमा साइड पास दिँदै र यो प्रहार सिधै बाहिर पुगेको छ भने गोलकिप प्राप्त टिम रामघाट टिम मेनिमोर एफसी नै बलमा भने हालसम्मकै स्कोर टिम रामघाट एफसी 1 भने मेनिमोर एफसी 0 रहेको छ कुनै पनि स्कोर भने टिम मेनिमोर एफसीबाट हुन भने सकेको छैन भने बलमा देख्न सक्छ पदम लोप्चन साइड पास दिँदै धर्सी नम्बर 11 मिङमा तामाङ मिङमा तामाङ मिङमा तामाङ अझै पनि बलमा यो
साइड पास दिए पदम लोपसन लाई पदम लोपसन रशी नंबर तीन कुना बॉल पदम लोपसन संगई साइड पास दिए रितेश ए मिंगमा तबंग ने बॉल माहौल नसर पूर्ण साइड पास बैक पास पदम लोपसन लाई फिर पन साइड पास मिंगमा तबंग में रॉयो निकेने राम रॉन ने दी मिंगमा तबंग आज पुनी बॉल बात रशी नंबर पंद्रह युप्रार दिए बाहर न पे सब प्रतीक लामा को बने पर्ण की जीत ने की रामगाट एफसी ने बॉल मा रामगाट एफसी का तामाङ अझै पनि राम्रो मुभ बनाउँदै रह्यो प्रहार भने ठाउँमा हुन सकेन भने बलमा देख्न सक्छौँ पुरै टिम प्रतीकले पुरै टिम मेरी मोर एफसी नै मेरी मोर एफसी यो लङ थ्रु पास लिन भने असफल बलमा हुनुहुन्छ फेरि पनि टिम राम रामघाट एफसी नै जर्सी नम्बर तिन र यो बल सिधै बाहिर नपुगेको छ भने कर्ण किक जित्दै ए किकिङ जित्दै टिम मेरी मोर एफसी नै बलमा जर्सी नम्बर दस टस लिनु भने असफल भने अझै पनि बल टिम रामघाट एफसीकै रामघाट एफसीकै लाक्पा तामाङसँग लाक्पा तामाङ ब्याक पास दिँदै जर्सी नम्बर ग्यार मिङमा तामाङ बलमा देखिरहेका छौँ साइड पास जर्सी नम्बर तेइस पदम लोप्छनको प्रहार भने हुन सकेन सिधै बल बाहिर नपुगेको छ भने गोलकिप सिधै टिम मेरी मोर एफसी नै बलमा देखिरहेको छ एफसीलाई लाक्पा तामाङ प्रहार लिन चाहन्छ तर लिन मैले चुकिसकेका छन् भने पर्ण किकिङ जित्दै टिम मेरी मोर एफसी नै बलमा देखिरहेका छ मेरी मोर एफसी साइड पास दिँदै टिम मेरी मोर एफसी नै अझै पनि बलमा देखिरहेका छ बल चाहिँ राहुल जीसी बल बाहिर नपुगेको छ भने किकिङ प्राप्त टिम मेरी मोर एफसी नै टिम रामघाट एफसी नै बलमा देखिरहेको छ रामघाट एफसी र यो बल सिधै बाहिर नपुगेको छ भने गोलकिप प्राप्त र यसैसँगै यस विशेषसँगै आजको यो अन्तिम सेमी फाइनलको खेल अन्तिम सेमी फाइनल र अन्तिम सेमी फाइनल हालसम्मको समयमा हुन भनिसकेको छैन काचा थम्पुसे खुरुङ धेरै धेरै वेलकम छ मेरो प्यारो दाईलाई अर्को फाइनलिस्ट हुनुहुन्छ डोना एफसी डोना एफसी फाइनल प्रवेश गरिसक्नु भएको छ यस खेलभन्दा अगाडिको पेनाल्टी सुट आउटमा पराजित टिम प्रोफिट एफसीलाई पराजित गरेर फाइनलको सिट रिजर्भ गरिसक्नु भएको छ टिम डोना एफसीले भने बलमा देख्न सक्छौँ पुनः मेरी मोर एफसीले र यो निकै राम्रो मौका टिम रामघाट एफसीलाई लाक्पा तामाङको प्रहार सिधै बाहिर नपुगेको छ भने या डोना भने बलमा देख्न सक्छौँ पुरा टिम मेरी मोर एफसी नै लङ थ्रो पास दिँदै तर बल भ्याउन भने असफल भइसकेका छन् भने बलमा देख्न सक्छौँ पुरा टिम रामघाट एफसीकै पदम लोप्छन् लङ थ्रो पास दिँदै तर लिनु भने असफल भने बलमा देख्न सक्छौँ फेरि पनि टिम मेरी मोर एफसी नै निकै राम्रो मुभ भने बनाउँदै तर बल सिधै बाहिर नपुगेको छ भने घर किकिङ जित्दै टिम मेरी मोर एफसी नै बलमा हुनुहुन्छ पदम लोप्छनका हातमा भने हाल भइरहेको खेलमा मात्र दुई मिनटको समय गइसकेको छ भने अब मात्र छ मिनटको खेल मात्र बाँकी रहेको छ यस खेलको अन्तिम फाइनलिस्ट निक्लिनको लागि भने बलमा देख्न सक्छु फेरि पनि टिम रामघाट एफसी नै पदम लोप्छन हुनुहुन्छ घोलरस्य पदम लोप्छन साइड पास दिँदै झर्सिनेमा ग्याएर निकै राम्रो रन लिँदै झर्सिनेमा ग्याएर मिङमा तामाङ अझै पनि बलमा र यो प्रहार सिधै गोलरक्षकको हातमा लागेर बाहिर नपुगेको छ भने कर्ण किक जित्दै टिम रामघाट एफसी नै बलमा रामघाट एफसीका पदम लोप्छन नै बलमा हुनुहुन्छ ए लाक्पा तामाङ नै बलमा हुनुहुन्छ लाक्पा तामाङ र यो निकै नै उत्कृष्ट ड्राइभ सिकल कि खान्नको लागि तर गोल पनि हुन सकेन भने बलमा देख्न सक्छौँ मेरी मोर एफसी नै साइड पास दिँदै निकै राम्रो टस दिँदै टिम मेरी मोर एफसी नै निकै राम्रो मौका पनि बनाउन चाहन्छ र यो निकै नै घमासान एक्सिडेन्ट भइसकेको छ यहाँ निकै नै प
अर्को जट लागेको थियो दुवैतर्फ बदम लोप्चन र मिनिमर एफसीका खेलाडीलाई। Many more LC.